कार्यक्रम इन्द्रेणीमा केबिसी टेलिभिजन नेपाली जनताको टेलिभिजन इन्द्रेणी फुडल्यान्ड नयाँबाट हामी धन्यवाद दिँदै हामी यतिखेर नुवाकोट क्राइम टार यात्रामा जब काठमाडौँ हुँदै हामी विभिन्न ठाउँबाट रमाउँदै रमाउँदै आयौँ यतिखेर हामी नुवाकोट दरबारमा छौँ जहाँ आज नेपालको एकीकरण गर्ने पृथ्वीनारायण शाहको यो दरबारमा हामी आएका छौँ र यो ठाउँका विभिन्न दृश्यहरू विभिन्न यी सम्पदाहरूलाई निहाल्दै तपाईँको साथमा यो ठाउँ अहिले हाम्रो ऐतिहासिक यो भूमिलाई आज इन्द्रेणी कार्यक्रम यही छायाङ्कन गरेर साँच्चै हाम्रा नेपालका सम्पदाहरूलाई हामीले संरक्षण गर्नु भने भावी पुस्ताले यसलाई कसरी थाहा पाउनेछ हरेक इतिहासलाई जीवन्त राख्नु पर्दछ राम्रा नराम्रा हरेक चिजहरूलाई हामी राख्यौँ भने नराम्रालाई पछिल्लो पुस्ताले त्यसलाई छोड्दै जानेछ राम्रा राम्रालाई अवलम्बन गर्दै जानेछ र सम्पदाको संरक्षण गर्नु इतिहासको संरक्षण गर्नु सम्पूर्ण नेपालीहरूको दायित्व हो कर्तव्य हो त्यसैले पनि नेपाली समाजलाई पर्यटकीय धार्मिक सांस्कृतिक हरेक चिजलाई हामी गीत सङ्गीतबाट सन्देश प्रवाह गर्दै हामी मैत्री कालिका हरेक बस्तीमा पुग्ने गर्दछौँ र यतिखेर मैले यहाँ नुवाकोटको यो शीतल पार्टीमा छौँ नुवाकोट दरबारको शीतल पार्टीमा मैले यतिखेर नुवाकोट सम्पदा मञ्चका अध्यक्ष श्री श्याम सुन्दर श्रेष्ठलाई म हार्दिक स्वागत गर्दछु कार्यक्रम इन्द्रेणीमा यहाँले इन्द्रेणी कार्यक्रम हेर्नुहुन्छ बारम्बार हेर्ने गर्छ यहाँलाई कस्तो लाग्छ इन्द्रेणी कार्यक्रम इन्द्रेणी कार्यक्रम ज्यादै अब तपाईँले सम्पदालाई जोड्नुभयो साँच्चै नेपालको सांस्कृतिक सम्पदालाई जागरण गर्ने क्रममा इन्द्रेणीले महत्त्वपूर्ण भूमिका खेलेको छ भनेर मैले त्यो हेर्ने क्रममा म समुदाय एउटा अध्यक्ष भइसकेँ मैले त्यो अनुभूति चाहिँ लिइराखेको छु यसलाई के लाग्छ अहिले हामीले हेर्दाखेरि यो जुन ऐतिहासिक भूमि हो ऐतिहासिक स्थल हो जहाँबाट आधुनिक नेपालको एकीकरण भएको छ होइन यस्तो चाहिँ संसारका जुनसुकै ठाउँमा पनि पुराना हाम्रा वस्तुहरूलाई पुराना चिजहरूलाई बढी संरक्षण सम्वर्धन गरेर त्यसलाई देखाएर हजारौँ पर्यटक अथवा अरबौँको यहाँ आर्थिक कायापलट गर्दछन् यस्ता सामरिक स्थलबाट यहाँ किन यस्तो उदासीन जस्तो छ यो कारण के होला यो उदासीन यस कारणले पनि भएको हामीले अहिले आएर हामी महसुस गर्छौँ हिजो दोस्रो राजधानिक रूपमा यो रहेको थियो त्यतिखेर यसको चहक महक थुप्रै थियो होला अब अहिले राजधानिक रूपमा काठमाडौँ केन्द्रित छ त्यसले पनि यो छायाको रूपमा परेको होला तर पनि नेपाल एउटा सांस्कृतिकको धनी हो हाम्रो अब साँच्चै नेपालको सम्पत्ति भने प्राकृतिक र सांस्कृति नै हो त्यो त्यसलाई जगेर्ना गर्ने क्रममा नुवाकोट सम्पदा मञ्चले पनि आफ्नो पाइला 2050 सालदेखि शुभारम्भ गरेको यहाँलाई के लाग्छ यी दरबारहरू यी पृथ्वीनारायण शाह आउनुभन्दा पहिलाका हुन् नि जुन चाहिँ हामी बस्दैछौँ अहिले यो यहाँ खास गरेर पृथ्वीनारायण शाहले 1801 यहाँ विजय प्राप्त गर्नुभन्दा अगाडि भक्तपुर काठमाडौँ र ललितपुर तिनवटा ती तिन राजाहरूले चाहिँ एउटा कोलोनीको रूपमा विशेष गरेर भोट व्यापारको निमित्त एउटा घाटाको एउटा घाट भएको हुनाले व्यापारको दृष्टिकोण यसलाई आफ्नो कोलोनीको रूपमा राखेको देखिन्छ र अर्को भनेको गोर्खालीहरूलाई ब्लक गर्नुको निमित्त भने उनलाई डिफेन्सको रूपमा यहाँ रहेपछि काठमाडौँ प्रवेश गर्न दिन नसकिने त्यो दृष्टिकोणले उहाँहरूले एउटा आफ्नो प्रतिनिधि राज्यलाई सुरक्षित गर्नुको निमित्त र एउटा महत्त्वपूर्ण ठाउँ भएको कारणले गर्दाखेरि पनि यसलाई साझाको रूपमा आफ्नो प्रतिनिधि राखेर कोलोनीको रूपमा यो सञ्चालन गरेको सुनिन्छ अनि यो शीतल पार्टी यो के का लागि बनाएर यो शीतल पार्टी चाहिँ अब अहिले हामीले वर्तमान स्थितिमा हामीले गरिरहेको अनुभूति त देखिरहेको चाहिँ यो यसलाई शीतल पार्टी नै भन्ने गरिराखेको छ अहिलेसम्म पनि यहाँ अब अहिलेपछि पनि यहाँ आउँदाखेरि मानिसहरू शीतल ताप्न नि यहाँ आउँछ त्यस कारणले यो शीतल पार्टी भएको होला र अर्को कुराहरू चाहिँ जुन हाम्रो यो चैत्र शुक्लमा पूर्णिमा अथवा कहिले चैतमा पर्छ कहिले वैशाखमा पर्छ त्यो शुक्ल पूर्णिमामा यहाँ जुन ठुलो मेला लाग्छ त्यो मेला लाग्दाखेरि भैरवी मन्दिरको जुन रथ यात्रा गरिन्छ त्यो रथ यसकै प्राङ्गणमा यहाँ राखिन्छ यो डबलीमा र साथसाथै भोग जुन यहाँले सुन्नुभयो होला लिभिङ गड भनेर होइन जिउँदो देउता भनेर अब हामीले भोग खाने प्रचलन छ त्यो भोग खाने क्रममा भोग खाइसकेपछि फेरि आराम यहाँ गरिन्छ फेरि आराम गरेपछि भोग लुन फेरि यहाँबाट नै जाने क्रम पनि छ काठमाडौँ भक्तपुर र ललितपुर तिनवटै भनौँ न जिल्ला अथवा काठमाडौँ उपत्यकाभरिका ती तिनजना राजाले भनौँ न त्यहाँका राज्य सञ्चालकहरूले एकै ठाउँमा लिएर त्यहाँ राज्यमा झगडा रहन्छ भन्ने बुझ्यो होइन त्यो अब त्यो दृष्टिकोणले जुन यहाँ एकीकरणको रूपमा उहाँले राज्य सञ्चालन गरेको दृष्टिकोणले आफ्नो डिफे भनौँ आफ्नो सुरक्षाको निमित्त संयुक्त
एकता नै बल हो भन्ने कुराले नै त्यहाँका राजाहरूमा राजा रजौटाहरूमा एकता रहेछ यसको मतलब यसले पनि पुष्टि गरे एकै राजाको यहाँ भक्तपुरी राजाको दरबार अब काठमाडौँ राजाको दरबार यो अहिले यहाँको जुन अहिले हामी जहाँ छौँ यो प्राङ्गण रगे यसलाई लामपाटी भनेर भनिन्छ अहिलेको नाममा चाहिँ तर ललितपुर राजाको दरबार हो जुन अहिले सातले दरबार रहेको सेरोफेरो काठमाडौँको र त्योभन्दा उता चाहिँ पृथ्वीनारायण शाहले आधुनिक नेपालको एकीकरणको लागि यसलाई केन्द्रबिन्दु बनाएर यसमै आफूले पहिलो हमला गर्नुभयो भनौँ न यसलाई जित्नको लागि यहाँबाट कहाँ कहाँ कसरी त्यो सामरिक रूपबाट यसबाट के थियो फाइदा जस्तो लाग्छ यहाँलाई यो जुन नुवाकोटको जुन नौवडा कोट जुन नुवाकोट चाहिँ नौवडा कोट मिलेर नुवाकोट भएको भनेर भन्छ तर एक नम्बर कोट यो डाँडोले नै मानिन्छ र यो डाँडोबाट लगभग 28 सालसम्म जब यहाँ सदरमुकामको हिसाबले पनि 28 सालसम्म जुन पृथ्वीनारायण शाह लिइसकेपछि पनि 2028 सालसम्म सदरमुकाम हिँडै थियो र पहिले जिल्लाको सम्पूर्ण पहिले यातायातको सुविधा त थिएन तर पनि यो डाँडो यस रूपले रहेको छ कि सामरिक रूपले पनि उत्तर दक्षिण पूर्व पश्चिम साँच्चै नै जिल्लाको यो डाँडोको जुन अहिले तपाईँ कालिका कोट भनेर यहाँबाट देखिराखेको छ त्यो एफएम टावर के अरे एनटिसी टावर त्यो भ्यू टावर त्यहाँ जानुभयो भने जिल्लाको समग्र यसको चाहिँ सम्पूर्ण ठाउँ देखिन्छ कुन कुन गाविस कता पर्छ होइन पूर्व पश्चिम उत्तर दक्षिणमा कुन कुन भेगमा कुन कुन गाविस कुन क्षेत्रमा छ भनेर यो डाँडामै बसेर नै भिजुलाइज गर्न सकिन्छ त्यो दृष्टिकोणले यो डाँडो चाहिँ महत्त्वपूर्ण रूपबाट रहेको मन्दिर हो अथवा यो बस्ने सङ्ग्रहालय यो अहिले यसलाई लामपाटी भनेर भनिन्छ खास ऐतिहासिक रूपबाट यो चाहिँ ललितपुर अथवा पाटने राजाको दरबार हो यहाँ अहिले पनि जस्तो अहिले यहाँले वैशाख पूर्णिमा जुन राखिने लिङ्गो गाडिन्छ त्यो लिङ्गोलाई सुरक्षा दिनेको रूपमा पनि रहेको छ अहिले नुवाकोट सम्पदा मञ्चले नेपाल सरकारले सप्तले दरबार सङ्ग्रहालय भनेर त्यहाँ सञ्चालन गरेको छ भने त्योभन्दा अगाडि 12 वर्ष अगाडि नै नुवाकोट सम्पदा मञ्चले सञ्चालन गरेको अथवा संस्थागत रूपबाट सञ्चालन गरेको नुवाकोट सम्पदा मञ्चबाट सञ्चालित सङ्ग्रहालय चाहिँ यसको यो दरबारभित्र छ दर्शकबिन खेर खरायमकारकै रामचन्द्र उप्रेति हामीसँग हुनुहुन्छ र हामी अहिले नुवाकोट दरबारको आगानीमा छौँ र यतिखेर हाम्रा यी प्राकृतिक सांस्कृतिक र धार्मिक सामरिक सम्पदा र चिजहरूलाई हामी संरक्षण प्रवर्धन गर्न सन्देश प्रवाह गर्दै इन्द्रेणी युनिट यहाँ विभिन्न बाजागाजा सहित यहाँ आएको छ र यतिखेर म रामचन्द्र उप्रेतिजीलाई यो नुवाकोटको जुन दरबार छ यसबाट वर्तमान अथवा शासकहरूले अथवा नुवाकोट दरबारबाट के पाठ लिनु पर्ला जस्तो यहाँलाई लाग्छ धेरै कुरा सिक्नुपर्छ यो नुवाकोट दरबार यो नुवाकोट विजय जस्तै पृथ्वीनारायण शाहले गर्नुभयो उहाँको कति क्षमा बुद्धि रहेछ उहाँ कति अगाडि जान सक्नुहुन्छ उहाँको सोचाइ कति रहेछ यो कुरा अहिलेको मान्छेले अहिलेको जो राजनीतिक मान्छेहरू हुन्छ उहाँले उहाँको पाठ मात्रै सिकिदियो भने पनि धेरै कामहरू हुन्छ जब उहाँले गोर्खाबाट उहाँले नेपाल विजय गर्ने उहाँ घुम्नुभयो उहाँलाई यहाँ त हिँडिसकेपछि उहाँ बाटोमा आउँदै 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 त्रिशुली पारी बस्नुभयो त्रिशुली पारीबाट यहाँ के अरे कति दिनपछि यहाँ काठमाडौँ यता आउनुभयो यहाँ आएर यो विजय प्राप्त भयो मल्लक राजालाई विजय गरेर उहाँलाई हटाएर त्यसपछि यहाँ यो दरबार बन्यो यो दरबार भनेपछि यहाँबाट उहाँले राजकाज सुरु गर्नुभयो यहाँबाट राजकाज सुरु गरेपछि अरू बनेको कुराहरू त यो भैरवी छ म यो पछि थियो पहिलेदेखि नै थियो त्यसपछि गएर गढी आक्रमण गर्न जानुभयो बेलकोटमा गढी आक्रमण भयो गढी आक्रमण भएर उहाँले काठमाडौँ विजय गर्न जानुभयो काठमाडौँ विजय गर्न जाँदाखेरि उहाँ 3 चोटि कि 4 चोटि त चोबारबाट उहाँलाई हारेर आउनुभयो चोबारबाट हारे 4 औँपटक कि 5 औँपटक अनि मात्र के अरे त्यो दिन चाहिँ इन्द्र जात्रा परेको दिन छ काठमाडौँमा इन्द्र जात्रा परेको दिनमा काठमाडौँ गएर सब ऐसारमा गर्न लागेको थियो जात्रा थियो सारा जात्रामा लागेको बेलामा त्यो बेलामा पृथ्वीनारायण शाहले गएर काठमाडौँ यहाँबाट गएर 1701 यो विजय भयो 17-18 वर्ष उहाँले यहाँ राजकाज गर्नुभयो सब गर्नुभयो यहाँलाई हेर्नलाई हिँडेर जाने हेर्न जाने हिँडेर काशी जाने केही थियो होला जहाँ त्यो चन्दन केही थियो होला उता गइसकेपछि केही साधन थियो होला काशीबाट फेरि फर्केर यहीँ आउने यहाँबाट आएर अनि काठमाडौँ काशी जानको कारण काशी जानु त्यहाँ गुरु त्यहाँ सिक्नको उहाँले सिकेर नै गर्नु हो उहाँ के सिक्ने र हेटौँडामा पनि जानु हेटौँडामा ससुराली हो यहाँ ससुराली हेटौँडामा
त्यहाँ पनि जानु अनेक ठाउँमा गएर अनेक आइडियाहरु आइडिया लिएर अनि त्यसपछि आएर योजना बनाउने योजना पनि नेपाल विजय के लाग्छ पृथ्वीनारायण शाहले आधुनिक नेपालको एकीकरण गर्नुभयो त्यस पछाडिको पुस्ताले राम्रो काम गर्न नसकेरै भनौँ न नेपाली त्यसपछिको पुस्ताले बहादुर शाहले गर्न खोजेको थियो धेरै कामहरू गरेको थियो उहाँले आजीवन आर्जन गरेको मूल्यलाई अझै बढाउनु भएको थियो उहाँले हजुर बहादुर शाहले त्यस जस्तो बढाएकोमा के अरे तपाईँ यो कलकत्ता पनि पर्छ दार्जिलिङ पनि पर्छ त्यो सब पछि गयो र त्यसको त्यो के अरे इन्डियाको कलकत्ता लखनऊको के अरे भागमा चाहिँ हामीलाई यो नेपालगञ्जहरू परेको छ त्यस्तो राम्रो गर्दा गर्दै पनि राजतन्त्रमै यसरी विलय हुनु पर्यो भनौँ न राजतन्त्रले जनताको बहादुर शाह बहादुर शाह पछि चाहिँ के भयो भने राजाहरूमा चाहिँ अब राजा पहिले चाँडो मर्ने उसको श्रीमतीले राज्य गर्ने श्रीमतीले राज्य गर्न अरू अनेक थरी राज्य गर्ने कुराहरू आयो त्यसले गर्दा राज्य कमजोर हुँदै गयो जो त्यसपछि १९०३ आएपछि जङ्गबहादुरले कब्जा गरे जङ्गबहादुरले कब्जा गरेपछि अनि त्यसपछि १९०३ सुरु भइहाल्यो यता राजाहरूले काम गर्ने आफैले मात्र जङ्गबहादुरले मात्रै गरेको थियो जङ्गबहादुर पछि उहाँ शासन सुरु भयो मैले आफ्नो सीमित घेराहरू गरेँ सीमित घेरालाई मात्रै काम गरेँ अब पठाउँथे जस्तो पाल्पा सालपा नुवाकोट सारा बढाकी पठाउँथे त्यहाँ मुखिया पठाउँथे त यहाँको आर्जनहरू आफै आफै बढाकी हुन्थे ठाउँ ठाउँ जान्थे उनीहरूलाई मन नपरे भने निकालिदिन्थे जस्तो पाल्पामा निकाल पाल्पामा चाहिँ टाढा गएर राजाहरू गरेर बसिरहेको छन् पृथ्वीनारायण शाहले आधुनिक नेपालको एकीकरण गर्नुभयो सायद आजको यो आधुनिक नेपाल पृथ्वीनारायण शाहको त्यो साहसी आँट र उहाँको योजना नभएको भए पक्कै पनि आज हामी छात्तीमा राखेर भन्न सक्दैनौँ नेपाल भन्नु हुन सक्थ्यो या सक्थेन तर पृथ्वीनारायण शाहले त्यति राम्रो काम गर्दा गर्दै पनि पछिल्लो पुस्ताहरूले राम्रो काम नगर्दा अथवा जनमुखी नहुँदा के का लागि आफ्ना पूर्वजले यो आर्जन गरेका थिए भनेर आफ्नो स्वाभिमान बुझ्न नसक्दा सुख शैल र आलिसान आरामतर्फ बढी उन्मुख हुँदाखेरि साँच्चै अनि अरू अरू तह तबकाले अरू चिजहरूले खेल्ने मौका पाएर अनि राणा शासनको उदय भयो र विकास हुन सकेन जनताका समस्याहरूको सम्बोधन हुन सकेन जनमुखी हुन सकेनन् राजाहरू त्यही भएर राणा शासन जस्तै प्रवृत्तिमा गएको पञ्चायतलाई पनि फारिदिए अनि अहिले लोकतन्त्र गणतन्त्र आएको छ गणतन्त्र र लोकतन्त्र आउँदा पनि जनताका समस्याहरू जिउका त्यौँ छन् सम्बोधन हुन सक्दैनन् र हामी नुवाकोटको दरबारमा आएर इन्द्रेणी कार्यक्रमले सन्देश दिन खोजेको कुरा के हो भने हरेक कालखण्डका राम्रा कामलाई राज्यका निकायहरूले आत्मसात गर्न सकुन् शासनको बागडोरसम्म आउने शासकहरूले सम्बोधन गर्न सकुन् हरेक कालखण्डका राम्रा कामलाई राम्रोलाई आत्मसात गर्दै नराम्रोलाई तिरस्कार गर्दै राम्रा राम्रोलाई समेट्दै जाने हो भने आज साँच्चै स्वर्ग जस्तो नेपाल अन्याय अत्याचार अभाव र छटपट्टिको भुमरीमा गुम्सिनु पर्दैन यति राम्रा प्राचीन सम्पदाहरू छन् यिनलाई हामी संरक्षण गर्यौँ भने संसारभरिका पर्यटकलाई ल्याउन सक्छौँ आन्तरिक र बाह्य पर्यटकद्वारा हामी देशलाई समुन्नत बनाउन सक्दछौँ तर यहाँका त भएका चिजहरू ध्वस्त र विलीन हुँदै जान्छन् अनि नयाँ निर्माणका लागि पनि भ्रष्टाचार कमिसन तन्त्र घुसखोरीले ती चिजहरू पनि सही बन्दैनन् अनि देशको विकास हुन सक्दैन र त्यसकारण हामी यही सन्देश दिन्छौँ र हाम्रा प्राचीन सम्पदाहरूलाई जोगाउँ हाम्रा सांस्कृतिक धार्मिक र पर्यटक स्थलहरूलाई हामीले नै प्रचार प्रसारमा ल्याएर संरक्षण र सम्वर्धन गरेर हामीले यसलाई विकास उत्थान गर्न सक्यौँ भने हाम्रा भावी पुस्ताको भविष्य सुनिश्चित हुन्छ होइन भने पृथ्वीनारायण शाहले त्यति राम्रो काम गर्दा गर्दै पनि त्यस पछाडिका पुस्ता आखिरी जनताले नै खेरिएर भाग्नुपर्ने अवस्था जस्तै हामी हाम्रो स्वाभिमानताबाट विमुख हुँदै आएछौँ हामी धेरै धेरै धन्यवाद दिन्छौँ खरानी टार वासीहरूलाई शस विक्रम उप्रेती लगायतका सम्पूर्ण यहाँहरूलाई जसले आजको यो इन्द्रेणी यात्रालाई सहजै रूपमा बाजागाजासहित यहाँ ल्याउनु भएको छ र हामी यही आगामीमा बसेर आज तपाईँ देश विदेशका दर्शक जसले दोहोरी गीत सुनेर असाध्यै मन पराउनुहुन्छ हामीलाई हरेक बस्ती बस्तीमा जाँदा साह्रै आशीर्वाद पनि दिनुहुन्छ माया दिनुहुन्छ साथ दिनुहुन्छ हेरेर सुझाव सल्लाह दिनुहुन्छ क्यामराम्यान रमेश पुडासेनी मित्र यी जुन विभिन्न दृश्यहरूलाई कैद गर्दै हुनुहुन्छ नेपाली हामी रहुला कहाँ
हाम्रो स्वाभिमान हुन्छ, हाम्रा धार्मिक सांस्कृतिक प्राकृतिक ऐतिहासिक हरेक चिजहरू हामी तब बोध गर्दछौँ जब हाम्रो नेपाल स्वाभिमान हुन्छ र नेपाल रहन्छ। यो गीतको भावले भने चाहिँ यतिखेर हामी तपाईँ देश विदेशबाट हेर्ने दर्शकले हामीलाई दिनुभएको छ, हामीलाई आशीर्वाद अनि शुभकामना सल्लाह सुझाव। कहिले हामी जलयात्रामा हुन्छौँ, कहिले हामी रात्रि यात्रामा हुन्छौँ, कहिले हामी मेचीदेखि महाकालीका बस्ती बस्तीमा हुन्छौँ, कहिले हिमाल, कहिले पहाड, कहिले तराई। भर्खरै मात्र हामीले हिमालको यात्रा संसारकै सर्वोच्च शिखर शिर सगरमाथा नेपालको गौरव सगरमाथाको फेदीबाट कार्यक्रम सगरमाथा शिरमा राख्दै कार्यक्रम सञ्चालन गरेको नेपाली समाजलाई एकताको सन्देश दिनका लागि। अहिले हामी त्यस्तो ठाउँमा छौँ जहाँ आज सर्वोच्च शिखरले संसारको गरिमा बढाए झैँ, नेपालीको छाती अथवा नेपालको स्वाभिमान बढाए झैँ, यो जुन हामी स्थल छौँ, यो पवित्र स्थल अथवा ऐतिहासिक स्थल जसले आजको आधुनिक नेपाललाई नेपालको खाका बनाउँदै विस्तार गर्न सम्पूर्ण 22-24 राज्यमा विभक्ति रहेका नेपाली हरेक ठाउँ ठाउँलाई एकतामा बाँध्दै आजको आधुनिक नेपालको विकास र एकीकरणका लागि महत्त्वपूर्ण भूमिका खेल्ने पृथ्वीनारायण शाहको जुन दरबारमा, नुवाकोट दरबारमा छौँ, यो कार्यक्रम हामीले यहाँ आएर छायाङ्कन गर्नुको मतलब यो छ, नेपाली समाज नेपाललाई अझ बढी स्वाभिमान, अझ बढी जनमुखी, अझ बढी उचाइ, हरेक नेपालीका हरेक आवश्यकताहरूलाई सम्बोधन गर्दै नेपाली समाजलाई एकता मनाउनको लागि भ्रष्टाचार तस्करी तन्त्रबाट मुक्त गराउँदै स्वाभिमान नेपालीहरूको 21 शताब्दीको समुन्नत नेपाल जहाँ हरेक नेपालीका मुहारहरूमा खुसी हुन्छन्, एकले अर्कालाई निचोर्ने र थिचोर्नेतिर लाग्दैन, एउटा नेपालीले अर्को नेपालीलाई शासनमा लदाएर नोकर बनाउँदैन, सबै नेपालीलाई स्वाभिमानका सहित अगाडि बढाउँछ, हो त्यही नेपालका लागि हामी सन्देश दिनका लागि हामी आएका छौँ। जहाँ हरेक कालखण्डमा 7 साल, 46 साल, 36 साल, 46 साल, 62-63 आन्दोलन अनि 10 वर्ष जनयुद्ध, यी हरेक चिजबाट आएका फलहरूलाई अथवा निस्केका फलहरूलाई अथवा प्राप्त उपलब्धिलाई रक्षा गर्दै पृथ्वीनारायण शाहबाट पनि सबै नेताहरूले एउटा किसिमको पाठ सिक्दै नेपालमा पृथ्वीनारायण शाहले एकीकरण गरे, त्यसपछि नेपाल एकतन्त्रात्मक शासन प्रणालीबाट गाउँघरका दुनियाँहरू हेपिए चेपिए, ठाउँ ठाउँमा बस्नेले मात्र, शासकहरूले मात्र मोज मस्ती गरे, जनताहरूलाई दलाइरहे, यो अवस्थालाई चिर्नका लागि हरेक कालखण्डमा शहीदहरू बने नेपाली तमाम आमाका छोराछोरीहरू, कैयौँ आमाहरूका कुकृति, कैयौँ आमा दिदीबहिनीहरू टुरा भए अथवा विधवा भए, धेरै धेरै नेपाली समाजले ठुलो ठुलो चोटहरू बिहोर्दै आयो र आज नेपालमा गणतन्त्र आएको छ, लोकतन्त्र आएको छ, 4 वर्षसम्म संविधान सभाका लागि नेताहरू 601 दौडधुप गरे, 80-85% काम भयो, तर पनि फेरि जिरोमा जाने उही प्रवृत्ति हाबी रह्यो। त्यस कारण यो अन्यलतालाई चिर्न हामी पृथ्वीनारायण शाहले जसरी यही ठाउँमा आएर नेपाल एकीकरण गर्नका लागि यहाँ योजना बनाए, यहाँबाट शक्ति मिल्यो, धरती माताले 33 कोटी देवताले अथवा जजले उहाँलाई शक्ति दिए, त्यही शक्तिलाई आत्मसात गरून्, नेपाली समाजका नेताहरू कुर्सी पद र पैसा अनि सत्तामा नलडुन्, देश बनाउनतिर लागुन् भनेर यो खरानीठार यात्रामा हामीले यसलाई गन्तव्य बनायौँ। म आदरणीय शशि विक्रम उप्रेती लगायतका खरानीठारवासी र सम्पूर्ण तमाम यहाँ उपस्थित महानुभावहरूलाई इन्द्रणीका तर्फबाट जोरदार ताली दिन्छौँ, जसले हाम्रो यो गीत सहितको बाजा गाजा सहितको टोली आएर हामी यहाँबाट
सम्बोधन गर्दैछौ। हामी हरेक कालखण्डका राम्रा उपलब्धिलाई आत्मसात गर्यौँ भने, यसको र मेरो, यसको र त्यसको भन्न छाड्यौँ भने, सबै राम्रा काम हाम्रा भन्यौँ भने, त मात्र देश बन्दछ। हेर्नुहोस् त, यस्तो राम्रो छ दरबार। यही दरबार बनाउनका लागि अर्का दरबारका नक्सा कोर्नेहरूले कति कमिसन खाएका होलान्, कति त्यहाँ भिन्न भिन्न खालका किसिमका योजनाहरू बनेका होलान्, तर बनेका चिजहरूलाई हामीले संरक्षण गर्न नसकेर लथालिङ्ग छन्। अरू अरू बनाउनेतिर भन्दा यी बनेकालाई संरक्षण गर्दै अरू नयाँ निर्माणतिर लाग्यो भने समाजले गति लिन्छ। यो यसले बनाएको यसलाई हाम्रो मतलब छैन भनियो भने भोलि हामीले बनाएकालाई अर्को त्यस्तै पुस्ता आउँछ, हामीलाई पनि वास्ता गर्दैन। त्यस कारण कसैले पनि सोच्नु पर्दछ, हरेक इतिहासलाई बिर्सियो भने आफ्नो इतिहास फेरि अर्को बिर्सिन आउँछ। त्यस कारण राम्रा उपलब्धिलाई हामी सबैले खुल्ला दिलले आत्मसात गऱ्यौँ भने तब देश बन्दछ। यहाँको शुभ नाम? मेरो राम थपलिया हो। राम थपलिया, मेरो घर मुवाको थानापति हो। म पनि घुम्न आएको, यो प्रसङ्गवश तपाईँको कार्यक्रममा भाग लिने मौका पाएँ। तपाईँले इन्द्रणी कार्यक्रम हेर्नुहुन्छ एबिसी टेलिभिजनको? जुन गीत सङ्गीत बहुत हेर्छु, तर जुन तपाईँले यो आज साहस गर्नुभयो, यसरी यो ऐतिहासिक ठाउँमा आउनुभयो, राष्ट्रिय नेताको अभाव भएको बेलामा यो ठाउँलाई जुन अगाडि बढाउनु खोज्नुभएको छ, म यसको लागि तपाईँको सम्पूर्ण टिमलाई, सकल टिमलाई नै हार्दिक धन्यवाद दिन चाहन्छु। तपाईँ कुन जिल्लाको छु? यो म अहिले महोत्तरी जिल्लामा प्रमुख जिल्ला अधिकारीको पदमा कार्यरत छु, म विधामा आएको हुँ। अहिले सबै सबै यो कर्मचारीहरूले देशको शासन सत्ता सम्हालिराख्या होला, यहाँलाई पनि महत्त्वपूर्ण यो जिम्मेवारी छ भने यो साथ यहाँ आउनुभएको छ, देखिराख्नु भएको छ, पक्कै आफ्नो ठाउँलाई आफैले बनाउनु पर्छ। हामीलाई यहाँलाई पनि यहाँ अतिथिको रूपमा पायौँ, धेरै खुसी लाग्यो। मेरो पनि यहाँको सबै टिमलाई यो नुवाकोटको ऐतिहासिक महत्त्व बारेमा यसरी कार्यक्रम मार्फत सार्वजनिक गरिदिनु भएको छ, यसले पक्कै पनि आध्यात्मिक, धार्मिक, सांस्कृतिक। अब हामी गीत गाउनेछौँ। आज हाम्रो साथमा हुनुहुन्छ प्रिय गायक यस नुवाकोटका, जसका गीत धेरै सञ्चार माध्यममा अत्यन्तै प्रिय छन्, लोकप्रिय छन्। कुर्ता सुरुवाली गीत अथवा जुनसुकै गीतहरू धेरै गीत गाउनु भएको छ। म उद्धव कार्की, यहाँलाई धेरै धेरै धन्यवाद दिन्छु। कति चलाउनु भएको छ यहाँ आज? शशि विक्रम उपेन्द्र दाइले पनि गीत गाउनु है त? तपाईँ साह्रै मिठो खरेङकारमा कन्नेरीसँग तपाईँले धेरै मिठो गीत गाउनुहुन्छ, मैले सुनेको छु यहाँ। Bye.
Thank you.
सम्पदाहरूलाई हामी संरक्षण गर्नका लागि निरन्तर राज्यका कुनै पनि निकायबाट हामीले कुनै पनि अर्थ नलिएर एनजिओ आइएनजिओ अथवा राष्ट्रका कुनै पनि निकायको एक रुपियाँ पनि नलिएर हामी खुल्ला दिलले हामी हाम्रो दायित्व सम्झेर बस्ती बस्तीमा आउने गर्दछौँ र सन्देश प्रवाह गर्दछौँ। हामीलाई विश्वास छ पृथ्वीनारायण शाहले राज्य एकीकरण गर्दा पनि कसैसँग केही मागेका थिएनन्, आफ्नै बलबुताले गरेका थिए, आफ्नै पौरखले गरेका थिए। 10 वर्ष जनयुद्ध गर्दा पनि आफ्नै नेपालीहरूसँग दुःख अप्ठ्यारो गर्दै गरे। 7 सालको क्रान्तिमा पनि साँच्चै आफ्नै नेपालीहरू शहीद बने र 46 सालको आन्दोलन पनि हामी आफै नेपालीहरू बलिदानी दियौँ र अरू पराईका जालजेलमा फस्ने होइन, हाम्रा यी स्वाभिमानका अथवा गौरवका स्थलहरूलाई हामीले बिर्सन हुँदैन, यिनीहरूको संरक्षण गर्दै मुलुकलाई रूपान्तरण गर्नुपर्दछ र हरेक कालखण्डका शहीद ती सबैलाई हामी सम्मान गर्दै यदि शासकले राम्रो काम गरे पनि कसैले एउटा योजनाकारले राम्रो गर्यो भने त्यस पछाडिको पुस्ताले अथवा त्यस पछाडि आउने भाइ पुस्ताले राम्रो गरिदिएन भने जतिसुकै राम्रा पनि काम पनि आखिर यहाँबाट बिलाएर जान्छन्। पृथ्वीनारायण शाहले गरे जस्तै, बहादुर शाहले त्यसपछि गरे जस्तै, अरू अरू राजाले पनि जनमुखी भएर काम गरेको भए, जङ्गबहादुर जस प्रथालाई राणा शासनलाई हाबी हुन नदिएको भए, कार्यकुशल तथा जनतालाई सम्बोधन गर्दै गएको भए, जनमुखी हुँदै गएको भए आज यस्ता यस्ता दरबारहरू छोडेर टाढा टाढा पलायन हुनु पर्दैन थियो, राजाहरूलाई रजौटाहरूलाई हामी खोज्न जानु पर्दैन थियो। तर जनताका साँच्चै जनताका आकाङ्क्षाहरूलाई सम्बोधन गर्न नसकेर, जनमुखी हुन नसकेर आज शासकहरू ठले। अब आजका जो शासन गरिराख्नु भएको छ, जसले हजारौँ हजार शहीद जन्माउनु भएको छ, तपाईँ साँच्चै जनमुखी हुनुहोस्। भोलि तपाईँ पक्कै यिनलाई संरक्षण गर्दै तपाईँले ल्याएका परिवर्तनलाई जनताका बलिदानी जनताका छोराछोरीको रगतको आहालबाट बने आएको प्राप्त उपलब्धिलाई पक्कै पनि कायम गर्दै जाउँ, कुर्सीको लडाइँ छोडौँ, भ्रष्टाचार र तस्करी तन्त्रलाई निर्मूल पारौँ, हामी सुशासनका लागि लडौँ। यही सन्देश दिँदै खरायनटार यात्रामा नुवाकोट दरबारसम्म तपाईँलाई ल्यायौँ र सम्पूर्ण यहाँ आउनुभएका आमा बुवा दाजुभाइ दिदीबहिनीहरू जसले मैले यहाँ हेरेको छु, काँस जस्तै फुलेकी आमा देख्दा अहिले, काँस जस्तै फुलेकी आमा देख्दा अहिले, वीर पुर्खालाई सम्झे हजुर यतिखेर मैले, यहीँबाट एकीकरणको सुरुवात भयो अनि सुरुवात देशैभरि मेचीकाली गयो, विस्तार भयो यो राज्य त विस्तार हुँदै गयो, तर अहिले नेपाली मन किन खिन्न रह्यो भन्दा पछिको पुस्ताले राम्रोसँग त्यसलाई अवलम्बन गर्न नसक्नु हो। आमालाई जो जो लप्पा कति वर्ष कि हुनुभयो? 67 वर्ष। 67 भयो उमेर बाबु, दाँत झर्यो अहिले, 16 वर्ष हुँदाखेरि के गरेँ मैले, कति जोस गर्नु। अनि कस्तो लाग्यो हाम्रो कार्यक्रम युनिट आउँदा? कहिले देख्नुभएको थियो हामीलाई? कहिले पनि देख्नु भयो यहाँ हामीलाई देख्ने? इन्द्रणी कार्यक्रम हेर्ने को को हुनुहुन्छ भन्नुहोस् त? हेर्नुभएको छ? यता आउनुहोस् त ल। यहाँको शुभ नाम? विष्णुमाया डङ्गु। जुजुलप्पा, यहाँले कस्तो लाग्छ हाम्रो कार्यक्रम? धेरै राम्रो लाग्छ, प्रत्यक्ष हेर्छु। अनि साना साना छँदा तपाईँ पनि गीत गाउनु हुन्थ्यो अरे मेला पाखा गर्दा, हो? दिदीबहिनी हुनुहुन्छ, आमा छोरी दिदीबहिनी भनेको त ओहो ठ्याक्कै आमा छोरी बराबरी उमेर जस्तो रहेछन् जीवनभरि। हेर्नुहोस् त यो उमेरले पनि कस्तो गर्छ, एउटा सानो गीत गाइदिनुहोस् न इन्द्रणी हेरेर देश विदेशमा बस्नुभएका दर्शकलाई। तपाईँ पुस्ता गयो भने त हामी सबैले बिर्सिन्छौँ अनि भोलिको म
मन कुरै मेरी आमा चाउरी मुहार कुनै चिन्ता होला, एकै घन्टा गफ गफ गरे पक्कै चित्त रोला। आज आमा चाउरिएनी विशाल उहाँको छाती, यस्तै यस्तै गाउँमा हरे देख्छु आमा जाति। यसै गरी देशको मान गर्नु थिएन पक्कै भावी पुस्ताले यस्ता आमाहरूको मुहार हँसाउन। तपाईँ बुढा बुढी आमालाई माया गर्नुहोस् त, तपाईँ यही जन्मदै जिउँदैमा छँदा माया गर्नुभयो भने मरेपछि रुनै पर्दैन। त्यही हो मैले हरेक आमाहरू थियौँ आउँदाखेरि। हजुर, नुवाकोट दरबार तालचा लाएर बन्द छ दरबार। पक्कै पनि नुवाकोट दरबार कृष्णनारायण शाहले बनाएको यो दरबार हो। यो दरबारभित्र पक्कै पनि हामी तपाईँलाई बसेर देखाउनेछौँ र पहिला यो हामी निरन्तर जीवन्त रहोस्, यो सम्पदा चिरकालसम्म यो जस्ताको तस्तै रहोस्। हाम्रो ऐतिहासिक यो स्थल, यो सम्पदा हामी यही चाहन्छौँ। इन्द्रेणी हुने तस्विन क्यामेराम्यान रमेश बुढासेनी यसलाई कैद गरिरहनु भएको छ र तपाईँ यति धेरै जमात लिएर इन्द्रेणी हुने आज यो सम्पदाको रक्षार्थ यस्ता दार खै कहाँबाट ल्याए होलान् बोकी। त्यतिखेर हरेक मनमा उत्साहले हो कि यी यस्ता ठुल्ठुला हजुर तालचा थिए पहिले, गजबार्दै ख्याक्क ख्याक्क गर्छन् पान्दा अहिले। दशब्रिङ हेर्नुहोस् त कस्तो छ, हामी हरेक ठाउँ अहिले अत्यन्तै दुःखद छ, माथि छानाभरि हरियाली भइसकेको छ। यसलाई खै कसले संरक्षण गर्ने, खै कसले यसको उद्धार गर्ने? उद्धारका नाममा आएका पैसाहरू फ्रिज भएर गएका छन्, यहाँ साँच्चो समयमा काम गरेका छैनन्। यी भत्किएर गए भने भावी पुस्ताले नेपाल एकीकरणको यो स्थल कसरी तिनीहरूले थाहा पाउँदैन र भोलि भोलिको पुस्तालाई कसरी हाम्रो यो इतिहासलाई सम्झाइरहन। त्यस कारण कार्यक्रम इन्द्रेणी हरेक कालखण्डमा भएका राम्रा उपलब्धिलाई सम्बोधन गर्दै नेपाली समाजलाई रूपान्तरण आफैबाट यो सन्देश प्रवाह गर्नका लागि इन्द्रेणी युनिट मेचिकालिका बस्तीमा पुग्दछ। यसलाई पनि महत्त्वपूर्ण घडीको रूपमा सम्झेर आज यो पवित्र स्थल अथवा ऐतिहासिक स्थल हामी नुवाकोट दरबारबाट नेतृत्वलाई खबरदारी दिइरहेका छौँ। यही हुनुहुन्छ पुष्टबहादुर बोगटी, जसले 10 वर्ष जनयुद्धलाई हाँकेर यहाँ कैयौँ यहाँका शहीदहरू बनाएर देशमा परिवर्तन गराउने। यहीका प्रकाश चन्द्र लोहनी छन्, यहीका छन् रामशरण महतहरू, डाक्टर प्रकाश शरण महतहरू, यहीँ छन् महेन्द्र पाण्डेहरू। धेरै धेरै नुवाकोटमा नेतै नेता भएको जिल्ला भनेर भनिन्छ, तर हेर्नुहोस् त अवस्था कस्तो छ, कति दुःख लाग्छ। नेताहरू कहाँ लड्नु भएको छ, यो अवस्थासँग किन लड्न सक्नुहुन्न? त्यस कारण यही नेतृत्वहरू तपाईँ छाड्नुहोस् जम्मै कुर्ची पैसा पद र यो लोभ अनि कुट उपकुट र झुन्डाका पछाडि नलाग्नुहोस्। राष्ट्रका पछाडि जसरी पृथ्वीनारायण शाह लागेका थिए, एउटा आफ्नो अविच्छिन्न एउटा योजनासँग साँच्चै लड्दै पढ्दै राज्यलाई एक बनाएका थिए 22-24 राज्यबाट। तपाईँ नेपाली समाजलाई एक बनाउनुहोस्। हामी नुवाकोट दरबारको यो ढोकाबाट, यो पहिलाको यो
पञ्चायतकालीन राणा शासनको अथवा पहिलाको निरङ्कुशताको दरबार बन्द गरे पनि यो दरबारबाट म दिँदैछु सन्देश, यो एकीकरणको प्रकार हो। यहाँबाट पृथ्वीनारायण शाहले अरूले जे गरौँ पृथ्वीनारायण शाहले राज्यका लागि सम्पूर्ण नेपाली जनताका लागि र भविष्यका लागि कदापि नराम्रो गरेका थिएनन्। त्यसपछिका शाखा र सन्तानहरूले आफूमुखी भए, आफै विलीन भएर गए। तपाईँ अहिले जनताका छोराछोरीको बलिदानीमा चढेर साँच्चै शासक हुनुभएको छ। तपाईँ विचार पुर्याउनुहोस्, तपाईँ स्वार्थी नहुनुहोस्, तपाईँ आलिसान महल कार र विभिन्न ऐसारामा नभुल्नुहोस्। तपाईँ जनताका छोराछोरी लाखौँ लाख मरेका छन्, तिनका आत्माहरूले भोलि तपाईँलाई के गर्लान्, हामी यो खबरदारी दिन्छौँ। यहाँबाट नेपाली समाज एक हुनुपर्छ, भ्रष्टाचार मुक्त समाज बनाउनुपर्छ। भ्रष्टाचार, कमिसन तन्त्र, घुसखोरी यो प्रवृत्ति लगाएर विदेशी पराईका रिमोट कन्ट्रोलद्वारा कुर्सीका लागि पैसामा बिक्री हुने नेतृत्व प्रणालीको यो सिस्टमलाई अथवा प्रवृत्तिलाई खारेज गरेर जानुहोस्। पक्कै नेपाल पृथ्वीनारायण शाहले एकीकरण गरे चाहिँ तपाईँ सुशासनका लागि, स्वाभिमानका लागि, समुन्नत नेपालका लागि गर्न सक्नुहुनेछ र जनताले साथ दिने हुनेछन्। सम्पूर्ण जनतालाई फेरि मन एक होस्, हामी अभाव, अन्याय, अत्याचार, लोड सेडिङ यिनका विरुद्धमा लडौँ, अशिक्षाका विरुद्ध लडौँ। यही भन्दै म कृष्ण कणेल कार्यक्रम सञ्चालक, इन्द्रेणी सञ्चालक, यहाँबाट यहाँ ज जसले यसलाई सम्पदालाई जोगाउनको लागि महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ, तपाईँ यहाँ बस्ने स्थानीय बासिन्दा र सम्पूर्ण यहाँ फर्स्ट राइफल गण, नेपाली सेनाको ब्यारेकले जुन अहिले यसलाई रक्षा गरिरहेको छ लगायत सबै सबैलाई शुभकामना दिँदै म यो ठाउँबाट अर्को ठाउँतर्फ लाग्छु। तपाईँ पनि आउनुहोस् मेरै साथमा अथवा हाम्रो इन्द्रेणी युनिटकै साथमा। तपाईँलाई हामी विभिन्न स्थल देखाउँदै त्यहाँका कुराहरू राख्दै गफगाफ गर्दै अनि गीत सङ्गीत सुनाउँदै साँच्चै नेपालको स्वाभिमानताका लागि निरन्तर तपाईँसँगै रहनेछौँ। तपाईँ पनि हाम्रो दर्शकवृन्द, यो 500 वर्ष पुरानो यो पिपलको बुट्टा ढलेको छ र यहीँनिर रहेको यो तुलेजा भवनीको यो भवन पनि हामीलाई लाग्छ कुनै दिन हामी अर्को पटक आउँदा सायद यही पिपलको बुट्टा चाहिँ ढल्छ भन्ने डर छ, किनभने यहाँ हेर्दाखेरि अत्यन्तै लथालिङ्ग छ र यो सम्पदालाई जोगाउने हो भने भोलिका भावी पुस्ताले यसलाई हेर्न मात्रै आउँदाखेरिमा अर्थतन्त्रको यो उपलब्धि हुन्छ र पक्कै पनि यसलाई पुरातात्विक हिसाबले, यो सम्पदाका हिसाबले साँच्चै विकास गर्ने भने यसले देशमा अर्थतन्त्रमा निकै ठुलो राहत दिनेछ भन्ने हाम्रो भनाइ हो र यो पक्कै यथार्थ पनि यही हो। यो पृथ्वीनारायण शाहले जुन ठाउँलाई कब्जा गरेर नेपाल एकीकरण गरे, साँच्चै यो किल्ला, यो गढी, 9 कोट भएर नुवाकोट, यी विभिन्न खालका कोटहरू छन्, त्यहाँ माथि मालिकाको मन्दिर छ भने यो नुवाकोट जता हेरे उतै राम्रो रहेछ हजुर डाँडो, हजुर पनि हेर्ने भए आउनुहोस् यहाँ चाँडो, यति राम्रो ऐतिहासिक यो पवित्र भूमि अनि मनका कुराहरू मेट्नुहोस् घुमी घुमी, तपाईँ पनि आउनुहोस् भन्दै म यो पवित्र स्थलबाट मेरो मित्र क्यामराम्यान रमेश पुडासरी सहित म पनि यी विभिन्न ठाउँ, त्यो दरबार, त्यो दरबारको माथि हरियाली जङ्गल जस्तो चार कोसे झाडी जस्तो देखिन्छ, हामीले कतिसम्म यसको संरक्षण गर्न सकेका छौँ, आएको बजेट किन फ्रिज भएको छ, यी कुराहरू तपाईँले सहजै नजर अन्दाज गर्न सक्नुहुनेछ। यहाँ गफ जति लगाए पनि काम यही हो, त्यस कारण म आदरणीय श्याम सुन्दर श्रेष्ठ लगायतका व्यक्तित्वहरूलाई सबै मिलेर यो आफैले बनाऊ, यसलाई पवित्र ठाउँलाई राखौँ अनि भावी पुस्तालाई समेत यहाँ आइराख्नुको लागि एउटा स्थल बन्नेछ, यो पवित्र स्थल निरन्तर रहनेछ भन्ने मेरो अनुरोध सहित सम्पूर्ण देश विदेशका दर्शकलाई यो नुवाकोटको यो 500 वर्ष पुरानो यो ढलेको पिपलको फेदबाट दरबारलाई निहाल्दै म तपाईँको साथबाट अर्को स्थलतर्फ लाग्छु।